नमस्कार दर्शकवृन्द, आज मध्याह्न सम्मका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरु। नेपाललाई उच्च शिक्षाको हब बनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनका लागि विदेशबाट समेत विद्यार्थीहरू आउन थालेको जानकारी पाउँदा आफूलाई खुसीको महसुस भएको स्पष्टोक्ति। एनसेलको शेयर बिक्रीबारे छानबिन गर्न गठन भएको उच्चस्तरीय छानबिन समितिद्वारा प्रतिवेदन तयार। डेढ महिनाभन्दा बढी समयमा अनुसन्धान गरी प्रतिवेदन तयार भएसँगै आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाउने समितिको तयारी। काठमाडौँ महानगरपालिकाले सोध्यो शिक्षा विभागका प्रमुख सीताराम कोइरालासँग स्पष्टीकरण। रत्न राज्य स्कूललाई विज्ञान संकाय सञ्चालन गर्न कोइराला स्वयंले अनुमति दिएको भेटियो। कोइरालालाई एक साता बिदामा बस्न निर्देशन। सर्वोच्च अदालतद्वारा म्याग्दीको मिस्ट्री खोला दुई जलविद्युत आयोजनाको भौतिक संरचना निर्माण तत्काल नगर्न परमादेश जारी। जलविद्युत आयोजना अन्नपूर्ण संरक्षित क्षेत्रभित्र पर्ने र त्यसले मानिसको वासस्थान प्राकृतिक सम्पदामा समेत असर गर्ने भएकाले बनाउन नमिल्ने उल्लेख। वीर अस्पताललाई प्रतिष्ठानबाट छुट्याउन नहुने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको भनाई। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत वीर अस्पताललाई नराख्न एमाले सचेतक महेश बर्तौलाको सुझाव। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा 22 वटा कम्पनीलाई कालो सूचीमा राखियो। एक कम्पनीलाई 2.5 वर्ष, 4 वटालाई 3 वर्ष, अर्को 4 वटालाई 2 वर्ष, 5 वटालाई 1.5 वर्ष र 8 वटालाई 1 वर्ष कालो सूचीमा। त्रिभुवन विश्वविद्यालयले आजदेखि ट्रान्सक्रिप्ट प्रोभिजनल सर्टिफिकेट पुनर्योग प्रतिलिपि र करेक्सन अनलाइन सेवा मार्फत दिने। आवेदन अनुसार विद्यार्थीको प्रमाणपत्र सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय मार्फत वितरण गरिने। अख्तियारद्वारा अमेरिकी पीआर लिएको उजुरी परेपछि समाज कल्याण परिषदकी उपाध्यक्ष मोनिका भट्टराई अधिकारीले दिइन् पदबाट राजीनामा। परिषद अध्यक्ष समेत रहेका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले उपाध्यक्ष मोनिकाले दिएको राजीनामा स्वीकृत। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 7 का वडा अध्यक्ष सोनाम ग्यालजेन शेर्पाले व्यक्तिगत लगानीमा उपलब्ध गराए निशुल्क इन्टरनेट सेवा। जौर बौद्ध स्थित मुख्य सडक चोक क्षेत्रलाई फ्री वाइफाई जोन घोषणा गरिएको शेर्पाको भनाई। रुकुम पश्चिमको इलाका प्रहरी कार्यालयबाट बाँफीकोट गाउँपालिका 3 स्यार्पोमा ड्युटीमा खटिएका प्रहरीमाथि आक्रमण हुँदा प्रहरी जवान महेन्द्र बहादुर शाही र हिमराज खड्का घाइते। प्रहरीमाथि आक्रमण गर्ने व्यक्तिहरू फरार रहेकाले उनीहरूको खोजी भइरहेको प्रहरीको भनाई। पश्चिमी वायुको आंशिक प्रभावका कारण देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलिरहने मौसमविदको भनाई। राति भने कोशी बागमती गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। छापावाल सुनको भाव आज तोलामा 300 रुपियाँले बढेर प्रति तोला 1,18,300 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,405 रुपियाँमा कारोबार हुँदै। एएफसी एसियन कप फुटबलमा इन्डोनेसियालाई 4-0 गोलको अन्तरले हराउँदै अस्ट्रेलिया क्वार्टर फाइनलमा प्रवेश गर्ने पहिलो टोली बन्यो। अस्ट्रेलियाले अब क्वार्टर फाइनलमा साउदी अरेबिया र दक्षिण कोरिया बीचको खेलको विजेतासँग खेल्ने। दक्षिण सुडानको अवैध क्षेत्रमा हतियारधारी समूहले आक्रमण गर्दा संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनको 1 सदस्य सहित 52 जना सर्वसाधारणको मृत्यु, अन्य 64 जना घाइते। आक्रमणमा घानाको 1 सदस्यको मृत्यु भए पनि नेपाली टोली भने सुरक्षित। र मालदिप्सको संसदमा सत्तापक्ष र विपक्ष सांसदहरूबीच झडप। नवगठित मोहम्मद मुइजुको सरकारले भारतसँग सम्बन्ध बिगारेको भन्दै तीव्र आलोचना भइरहँदा आइतबारको संसद बैठकमा विपक्षी र सत्तापक्षी सांसदबीच हानाहान। मध्याह्नसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।